स्वदेश आफ्नै पौरखले नझुक्नेछौँ कसैका सामु नफैलाउनेछौँ कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल नेपाल। पुर्खाले हामीलाई यति सुन्दर संरचनाहरू बनाएर दिए, हामीले यसको संरक्षण पनि गर्न सकेनौँ। कति लाचार भइसकेका छौँ। जनताको हातमा केही छैन। सिंहदरबारदेखि प्रधानमन्त्री कार्यालयसम्म राजनीतिक खेलबाडी हुन्छ। केवल को प्रधानमन्त्री हुने, कसको योजना पास हुने, कसलाई योजना दिने, जनताको कसैले महत्त्व राख्दैन। तर निर्वाचनको बेलामा तिनै जनताको घर घरमा भोट मलाई हजुर भन्दै माग्दै हिँड्छन्। यसपटक पनि होसियार हुनुहोस्। वास्तविक को हो हाम्रो लागि, को हो यो देशको लागि, उनीहरूलाई जिताउनुहोस्। एउटै राजनीतिक पार्टीलाई जितायो भने हामीलाई सायद काम गराउन सजिलो होला, नत्र भने कुकुरले हड्डी लुछेर खाए जस्तो लुछाचुर मात्रै गरिरहन्छन्। तपाईँ हाम्रो नाङ्गो छाती झन् नाङ्गो हुँदै जान्छ। हामी यस विषयमा अरू पनि बहस गरौँला, तर यतिखेर पालो भएको छ म तपाईँहरूलाई त्यही वक्तव्य बोल्न चाहन्छु जहाँ ती पीडितहरू कसरी आफ्नो पीडा व्यक्त गरिरहेका छन्। सरकारले के कस्तो गर्देला आश त छ नि। अलिअलि पैसा दिनु एक तला भए पनि त्यो तरामाथि बसेर बनाएर बसौँ कि जस्तो लाग्छ। खै अब पुग्दैन होइन। जुन चाहिँ 15,000 दिनुभयो होइन। त्यो के त्यो 15,000 यताउता गरेर खाँदै सिध्यो त्यो 15,000 त। अब खै यताउता केही गर्नुभएको छैन। आसमाथि देखिराख्नु भयो। अब कमाइ छैन हाम्रो होइन। अब पुरा छैन। बजारको कमाइ यताउता गरेर ल्यायो। यस्तो काम गरेर खायो। जेठभरि यसो बस्यो, त्यति हो। रोगी छ, काम नगरेर त खानु पर्ने हामीहरूको। खेतीपाती केही छैन, त्यही हो। सरकारले किन चाहिँ सहयोग नगरेको जस्तो लाग्छ त? खै त्यो त के भनौँ अब, हामीले के थाहा होइन। दिनु एकजनाले माथि दिने त्यत्रो संसारले दिनुपर्ने जस्तो पनि लाग्छ होइन। अब हामीले माथि दियो भने मिलेन झगडा हुन्छ, फेरि सबै कराउनु हुन्छ जस्तो पनि लाग्छ। के भन्ने अब, हामीले केही थाहा छैन त्यो त। बाहिरबाट त्यत्रो ल्याउनु भएको छ, खै हाम्रो पुग्दैन, यहाँ हामीले लिनु पाउँदैन। त्यस्तो त हो नि। कहाँ लानुहुन्छ, यहाँ ल्यायो भने हामीले पुग्दैन, हामीले पाउँदैन। कहाँ कराउनु सक्यो त्यसलाई त्यसो पाउँछ, हामीले केही पनि पाएको छैन। त्यही त हो नि। बाहिरबाट त्यत्रो राहतहरू आयो, त्यत्रो पैसाहरू आयो, हामीले त केही छैन। तपाईँले केही पनि पाउनु भएको छैन अहिलेसम्म। किन नपाएको जस्तो लाग्यो? एउटा दियो, त्यही हो। अब के हामी कराउनु जानु सक्दैन। अनि बसिराख्यो, दियो लियो। अब तिमी घर यहाँ नसक्दै नदिने पनि भन्छ कोहीले। अब हामीले घरमा सुत्ने, छेरीमै बस्ने होइन। अब यहाँ सुत्नेलाई माथि दिने, तपाईँहरूले नदिने पनि भन्नुहुन्छ। अब त्यसो सन्तोष भएर बस्ने नि, के गर्ने अब। दिए लिने, नदिए हामी कराएर नलिने, त्यति हो। मलाई त दियो भने सन्तोष भएर लिने, नभए अब नलिएको कराएर लिएर पाउँदैन होइन। माइले दियो भने लिने, माइले नदिए त्यो चुप कराएर बस्ने, त्यति हो। हामीले सन्तोष छ त्यतिमा। अब भुइँचालो आउने बित्तिकै त लथालिङ्ग भताभङ्ग भइहाल्यो। अब त किन गरिदेला अब होइन। सरकारले अब फलाना ठाउँबाट यस्तो सहयोग आयो, टिस्काबाट यस्तो सहयोग आयो होइन। विभिन्न देशबाट अरबौँ करोडौँ आए। हिसाब पनि गर्न थाल्यो हामीले। यो पैसाले यही बाँडिदियो भने त एउटा घर बन्छ, एक तले बन्ला। विभिन्न सपनाहरू देखाएको थियो होइन। अनि त्यो सपना चाहिँ बिस्तारै हुँदा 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 त कहाँ गयो त्यो सपनामै बिलाए जस्तो भयो। अब सहयोग आएछ भने त अब 10,000 लिने पनि बल्ल कनी पाए 10-15 हजार पनि। अब 2 लाख दिने भन्छ, के भन्छ खोइ कहानी जसैलाई राख्दा फेरि साधारण मान्छे यत्रो नजान्ने के हो बुझ्नै सक्दिनँ। कुरै बुझ्न अप्ठ्यारो। हजुर, किन चाहिँ सहयोग नगरेको जस्तो लाग्छ त सरकार? किन सहयोग नगरे? यिनीहरू अब आफ्नै उसले उसको पालामा सहयोग गऱ्यो भने उसले नाम कमाउने भयो होइन। यसलाई तानेर म गएर सहयोग गरेँ भने मेरो नाम आउँछ। यिनीहरूको त्यस्तै लुसातानी भइरहेछ होइन। के भन्छ, पावर छ नि। अब ऊ सरकारमा जाने बित्तिकै उसले गर्ने बित्तिकै त उसको नाम रहने भयो। यसले गर्नु लाग्यो यसलाई तानेर मैले गर्नु पाएँ भने मेरो नाम रहन्छ, मेरो पार्टीको नाम रहला, मेरो इज्जत बढ्छ। अब मान्छेले अब अलिकति होइन रेपुटेड बन्ने त्यही खिचातानी। प्लस अब राजनीतिक असन्तुलन बनाएको यही कारणले गर्दा हो। त्यही कारणले गर्दाखेरि अब यो अहिलेसम्म पनि तहरमा बन्यो। हेर्नु तहरामै बसिरहेको छ है। कोहीको हालत के छ कसो छ। अब अझ विकट ठाउँमा हेर्ने हो भने के हालत छन् है। सरकार यहाँ बसिरहेको छ, उनीहरूलाई अब त्यही कुर्सी तानतान गर्दैमा होइन। अब एक आपसमा चाहिँ अब होइन झगडा गर्दैमा ठिक्क छ। झगडा गरेर चाहिँ उनीहरूले जनताकै लागि भनेर भनिरहेछ है। गरे बेला उनीहरूले जनताकै लागि गरे, उनीहरूले पनि जनताको लागि गरे, अर्कोले पनि जनताको लागि, अर्कोलाई पनि जनताको लागि गरे। तर यिनीहरू तिनैजना मिलेर जनतालाई पनि दुःख दिइरहेछ। मैले चाहिँ बुझाएको चाहिँ यति हो। सरकारले के गरिदिएको चाहिँ हाम्रो पीडितहरूको लागि? अब गरिदियो त के गरिदियो, के गर्ला र खोइ गरिदियो त धेरै गरिदियो राम्रो, तर केही नगर्नेलाई के गरिदियो राम्रो छ भन्नु हो। आशै छैन।
के गरिदिन्छ त अब खोइ के गर्ला जस्तो लाए गरिदिने जस्तो दिने जस्तो लाग्यो पो यो दिए राम्रो त्यो दिए राम्रो दिएला जस्तै छैन होइन अब भएकै हामीसँग भएको लुचेर लिएला जस्तो के दिएला जस्तो होइन दिए त कमसेकम मेरो विचारमा कमसेकम घर नभएको मान्छेलाई तरामा बसिरहेको छ अलिकति भने केही ऋण दिन्छु भनेको छ ऋण दिने भने मान्छे ऋण बैङ्कमा लिनु गयो भने त्यहाँ पुरा यताउता प्रोसिजर दायाँ बायाँ तर्सेर भाग्ने लिन सक्ने अवस्थै छैन होइन दिन्छु त भनेको छ मासु त खा भनेको छ हड्डी ल्याएर अगाडि राखिदिएको छ हड्डी के गर्नु त्यो खानै मिल्दैन के गर्नु त्यो हड्डी होइन त्यो अवस्था त्यो छ होइन त्यहाँ गरिदियो त राम्रो हो तब गर्ने चाहिँ अब आशमा 1 वर्ष बितिगयो मान्छेलाई घरबिन एक रात बस्नु पर्दाखेरि कस्तो आपत पर्छ 1 वर्ष भइसक्यो बिचल्ली छ अब यसले के गरिदिएर राम्रो भन्दाखेरि केही गर्ला जस्तै लागेन मलाई त के गरिदिएर राम्रो भन्ने हो खोइ गर्ला जस्तै नलाग्ने मान्छे के गर्दा राम्रो भनेर सजेसन दिनु गरे जस्तो गर्छन् मुख ताल्छन् जनतालाई भुलाउँछन् अनि सक्यो त्यति हो मैले देखाएको थिएँ त्यति हो पीडा व्यक्त गर्ने क्रम जारी छ यतिखेर पालो भएको छ हाम्रो डायमन्ड स्पोन्सरमा एकपटक सम्झने गर्नु छ अझै धेरै हामीले अशोक श्रेष्ठ एक्स प्रेसिडेन्ट एनआरएन युके गोर्खा भूपुहरूको आवाज समान अधिकार समान पेन्सन संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति युके लड्नेछौँ हामी निरन्तर म लन्डनमा बस्छु मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ तर मलाई उहाँहरूको कुनै चिन्ता छैन म अमेरिकाको बस्टन सहरमा बस्छु तर के गर्नु मन त नेपालमै छ सधैँ बुवा मुवाको चिन्ता तर अब म ढुक्क भएकी छु This program sponsored by PWP Norvik International Hospital. यो सम्झनापछि अझै पनि निरन्तर छ त्यही पीडितहरूको वास्तविक आवाज जस्ताको जस्तै सरकारले गर्छ अरूले गरिदिन्छ भनेर बस्नुभन्दा पनि बरु आफूले नै आफ्नो घरको लागि केही अब गर्नुपर्छ अब सरकारले हेर्नुपर्छ त्यस्तो जुन चाहिँ पीडित छ त्यसको हातमा चाहिँ राहत पुगोस् त्यो राम्रोसँग चाहिँ छानबिन गर्नु पर्यो सरकारले अब राहत दिने भनेको छ राहतमा सबै जो कि जसको चाहिँ छानबिन नगरी दिएछ उसको यो भनौँ न यो काठमाडौँ सहरहरू चाहिँ मलाई राहत बाँड्नुपर्छ जस्तो चाहिँ लाग्दैन जति पनि यो सरकारले गर्नु छ गाउँका पीडितहरू जति चाहिँ छन् त्यो गाउँ गाउँमा गएर हेर्नुभयो भने चाहिँ एकदमै त्यस्तोहरूलाई चाहिँ मैले देखेको चाहिँ राहत दिनुपर्छ जस्तो लाग्छ सबै राजनीति हो जम्मैजना अब वर्षमा चाहिँ एकचोटि चाहिँ नेता फेर्छन् अब वर्षै पछि नेता फेरेपछि त्यो राहत जति पनि बाहिरबाट आएको छ उनीहरूलाई नै ठिक्क छ अनि पीडितहरू जस्तो रोइराखेको छ उनीहरूलाई अब भनौँ न उनीहरूलाई जुन भोट गर्ने बेलामा चाहिँ यो त्यो यसो त्यसो अब अहिले यस्तो पीडामा परेको बेलामा चाहिँ सरकारले हेरेन त्यस्तोहरू चाहिँ उनीहरू चाहिँ वर्षै पछि अब अहिले भूकम्प पीडितदेखि अहिलेसम्म राजनीतिकमै सबै खिचाताडी छ जब ऊ भन्छ के भन्छ अब ती पीडितहरूको केही बुझ्या पनि छैन त्यो हेर्नुपर्ने हो खास सरकारले हेर्नुपर्ने हो होइन हेर्नै पर्ने म चाहिँ के भन्छु भने यो आएको राहतहरू पनि सबै चाहिँ अब कुवाएर फालिरहेछ पीडितको हातमा परेको छैन जति सक्दो चाहिँ पीडितकै हातमा परोस् भन्ने चाहिँ चाहन्छु यहाँ 9 जना छन् त तर बेसी माने कोठा छ हजुर अनि भुइँचालो आए लगतै तपाईँ यहाँ बस्नु भएको कि होइन म 21 सालदेखि बसेँ तल बसेको थिएँ कोठा सबै पुरियो हजुर अनि पछिबाट यो विद्यार्थीमा 4 महिना यहाँ बसियो हजुर अनि उहाँहरू जस्तो दाताहरूले एउटा यो बनाइदिनु भयो र अनि यसमा आएर बसेको छु बाबु 94 वर्ष भयो अहिले हजुर उमेर हजुर फाउले गते बुढी गयो अनि भुइँचालो आए लगतै सरकारले के कसो सहायता गर्नु होला जस्तो लागेको थियो त तपाईँलाई हामीलाई कोही कसैको पनि केही सहायता छैन किन छैन भन्नुहुन्छ भने हामीहरूको जिल्ला पनि यो परेन हाम्रो जिल्ला पनि यो परेन काठमाडौँ जिल्ला पर्यो 21 सालदेखि घर छोडेर उताको जग्गा जमिन पनि कोही बाँझो रह्यो कोही खाए है अनि यहीँ आइयो यहीँ बिहेदान गरियो 21 सालदेखि यहीँ बसियो पहिलो यहीँ बसियो यहीँ बारेमा अनि यहीँ बिहे गरियो यहीँ बच्चा बच्ची जन्मियो यिनीलाई स्कुल पठाउने खुवाउने पियाउने यसै ठिक भयो बाबु
अहिले यहाँको केही पनि हाम्रो सहायता केही छैन यहाँको। यहाँ छैन भन्नु हुँदैन। एउटा सरकारले सहयोग गरे होला सही भनौँ न। अब कर्मचारीहरूले तँलाई यहाँको जिल्ला होइन, यहाँ तँ केही पाउँदैनस् भन्छ। उहाँ जिल्लामा जाँदा नि हाम्रो केही ठेगाना छैन 21 सालदेखि। उहाँ पनि तेरो घर छैन, यहाँ थर छैन, हामीले के गरिदिने भन्छ उहाँ पनि। अहिलेसम्म तपाईँले केही सहयोग पाउनु भएको छैन? छैन भन्नु हुँदैन। त्यो 2टा ओड्नी पाएको छ। ए त्योभन्दा केही पाउनु भएको छैन? मैले 5 पैसा पनि पाएको छैन प्रभु। भत्ता पनि खाएको थिएन अहिलेसम्म मैले। हजुर। वृद्ध भत्ता पनि खाएको थिएन। अहिले गएर हजुर गाउँमा गएर 1 महिनाको वृद्ध भत्ता लिएँ मैले। दाजु ल्याएको छैन बाबु। अहिले केही लिनुभएको छैन? मैले केही ल्याएको छैन। पाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन? होइन, अब भगवान् ईश्वरको कृपा हो कि होइन। हजुर। अब 94 वर्ष भयो, आँखा कमजोरी भयो, हिँड्न सकिँदैन। यो लडेर प्रेसरहरू लडेर कर्क भाँचियो बाबु। हजुर। यहाँ पात्रा सूर्य भेटाइ गएको। हजुर। यसो मन्दिरतिर घुम्ने। अब के छ अर्थु लानु केही छैन हो कि। हजुर। यसो देउताहरूको दर्शन गरेर गएको। बिहान सूर्य बिनाएर तल आएपछि ठ्याम्मै यसरी घुमाएर लडिएर यस्तो चुस्मा पऱ्यो अरे करक चारोलाई बाँच्यो। यो फौसो सर्यो, फौसो सर्यो। अरू हाम्रो केही सहयोग छैन। 5 रुपियाँको पनि अहिलेसम्म सहयोग छैन। यो पनि एउटा यहाँ महन्त भारतले यो पनि बनाइदिएको है। यो पनि नगरपालिकाले होइन, हामीलाई सबैले यही महन्त भारतले ढबजुली यहाँ हामीहरू यहाँ बस्यो टरा भयो जतिलाई यसैले भने त कसैले केही सहयोग छैन, हामीलाई केही सहायता छैन। यो जस्ताको तस्तै आवाज राख्ने क्रममा अब यहाँबाट हामी राख्न चाहन्छौँ एउटा सानो गोल्डन स्पोन्सरलाई धन्यवाद दिने क्रम। Your building counts. YBC Cleaning Service Aldershot. The gorgeous traditional Indian dish, Everest Lounge. Fine Indian food, Holy Cow. The real taste of India. नेपाली खाना, नेपाली गौरव, Monty's Nepalese cuisine, West Ealing, London. तमु संस्कृति, तमु परम्परा, गर्व गर्छौं हामी तमुदी UK. हामी गर्व गर्छौं हाम्रो कला, हाम्रो संस्कृति, तामाङ समाज UK. Home to authentic Nepalese and Indian cuisine, the Momo House, Alpatan. बहादुरहरूको बहादुरी, गोर्खा सेक्युरिटी सर्भिसेस. हामीलाई माया छ हाम्रो गाउँको, तेह्रथुम समाज UK. पावरिङ योर निड्स, जी एनर्जी, आफ्नै भाषामा सेवा लियो. पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोल्युसन, स्याम सोलिसिटर. म अस्ट्रेलियाको सिडनीमा बस्छु. म एन्ड ड्याडसँग. मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ, तर हामीलाई कुनै चिन्ता छैन. म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ, तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन. This program sponsored by PWP Norvik International Hospital. यो धन्यवाद पछि फेरि पनि त्यही पीडितहरूको वास्तविक आवाज. आउनुहोस् फेरि पनि वक्तव्यतिर जाउँ. म यो फिचालाई आएदेखि बस्या. आएदेखि बस्नु. तपाईँको घरको अवस्था कस्तो छ त? घरहरू अब हुन त 2टा घर थियो होइन, 2टै फर्किया छ. केही खान पाएको छैन, लानु पाएको छैन. छोराछोरी छन् र आफ्नै आफ्नै बाटोमा हिँड्छन् होइन. म त एक्लै बसेको छु यहाँ. अनि भुइँचालो आउने बित्तिकै सरकारले केही सहयोग गर्नुहुन्छ कि जस्तो लागेको थियो कि थिएन तपाईँलाई? सहयोग गर्यो भनौँ कि नभनौँ, खै त्यहीँ यहाँ स्कुलमा बसेको थिएँ त्यो बेला होइन. अनि त्यहाँ त अब सबै त्यो सहयोग आएको त त्यहीँ खाएको थिएँ. 3 महिनासम्म त त्यहीँ खान दिएको थियो त्यहाँ. त्यहाँदेखि अब यता बनाइदियो होइन, सरकारले बनाइदियो. के भन्छ भन्नै नआउने के मलाई. के भन्छ यहाँ स्कुलमा बसेको थिएँ होइन. अनि त्यही स्कुलमा के भन्छ त्यो एसएलसी दिएर पास हुनेहरूले तिनीहरूलाई ठाम जति स्कुलको ठाम भयो यो होइन. अनि त्यो मान्छेले यिनीहरू बनाइदिएको हो, सामानहरू उनीहरूले ल्याएर बनाइदिएको यो. अनि त्यहाँदेखि यहीँ बसेको छु. अब त्यहाँदेखि त खानापिना त हराइहाल्यो नि. आफू कमै गर्न नसक्ने होइन, खानापिना केही पाएको छैन. त्यही अलिअलि उसँग माग्यो खायो, उसँग माग्यो खायो, त्यति हो. केही खानु पाएको छैन. अब खोइ किन भनौँ, खोइ अब दिन्छु दिन्छु भन्छ र अहिलेसम्म केही पाएको छैन. केही पाएको छैन अहिलेसम्म. के भन्नु, दिन्छु भन्छ केही दिया नि होइन. अब आफू यहाँ भकै भकै मर्न लागिसक्यो यहाँ, के गर्ने हो.
अब खानापिना दियो भने त त्यही राम्रो हो नि त अब दिएै छैन अनि के हो त्यही हो दियो भने त राम्रै हो अब सरकारबाट त के आशा राख्नु जस आफ्नो खुट्टामा आफै उभियो भन्नुपर्छ उतातिर सुरिनाङमा चाहिँ त्यस्तो खासै राहत आएको चाहिँ मैले त्यति खासै देखिनँ अब सक्ने मान्छेले त सकिन्छ त्यो ठिकै छ त्यो आफ्नो ठाउँमा छ नसक्ने मान्छेलाई चाहिँ के कस्तो गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई अब नसक्ने मान्छेले अब सरकारले सकेसम्म हेल्प गर्नुपर्ने हो होइन अब सरकारले नै गरेन भने आफ्नो टोल छिमेकमा भएको आफ्नो साथीभाइ छिमेकीहरू उठेर नै त्यस्तो मान्छेलाई हेल्प गर्दा अझ असल हुनेछ अनि यो सरकारले गर्नु चाहँदै पनि नगरेको जस्तो लाग्छ कि यो सरकारले जानी नै सहयोग नगर्नु खोजेको जस्तो लाग्छ तपाईँलाई अब हामी यसरी निहालेर हेर्नु पर्दाखेरि चाहिँ धेरै ठाउँमा राहत पनि पुगेको छ होइन कति ठाउँमा पुगेको पनि छैन अब यसो हेर्दा सरकारले गरेको पनि छ जस्तो देखिन्छ कुनै ठाउँमा यसो हेर्दा गर्दा पनि भनौँ न अब गर्न नसकेको हो कि मलाई त्यस्तो लाग्छ हामी निरन्तर छौँ यही आवाजहरू राख्ने क्रममा तर यतिखेर पालो भएको छ हाम्रो सिल्भर स्पोन्सरलाई एकपटक सम्झने नेपाली गर्व गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट सिम्पल सेक्योर मनी ट्रान्सफर एभरेस्ट मनी ट्रान्सफर युके हाम्रो भाषा हाम्रो संस्कृति तमु समाज युके साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन गर्छौँ हामी सबैको सेवा नै हाम्रो लक्ष्य नर्सिङ एसोसिएसन युके माया छ मेरो राष्ट्रको रोशन सापकोटा अब बनाउनु छ देश आफ्नै पौरखले गेम गुरुङ उपाध्यक्ष तमुदी युके हाम्रो संस्कृति हाम्रो गौरव किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा हामी हो एक हाम्रो एकता हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी रहन्छ निरन्तर देशको माया महेन्द्र कडेल रियल ड्रिम एजुकेसन कन्सल्टेन्सी सर्भिस लन्डन युके नेपाली खाना नेपाली स्वाद आफ्नैपन आफ्नै खाना एभरेस्ट क्यास एन्ड क्यारी हामसार नाचौँ गाउँ रमाउँ निर्माया रोदिगर अल्डरसट युके A true sense and delight of Nepalese culture and tradition गोर्खा इभेन्ट प्लानर युके नेपालीहरूको पहिलो सङ्गठन एटी एसोसिएसन युके नमस्ते ट्राभल एन्ड टुर्स सधैँ विश्वासको प्रतीक हामी गर्छौँ गरिरहन्छौँ हामीलाई माया छ चार भन्जाङ तमु समाज युके सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड प्लम स्टेट युके आफ्नोपन आफ्नै स्वाद गोर्खा सेफ न्युबरी तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी अस्मिता एन्ड एसोसिएट्स चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स जिएनएस एसोसिएट्स हाम्रो कपिल वस्तु हाम्रो गौरव कपिल वस्तु समाज युके लभ एनिमल्स इट भेजिटेबल्स क्रिस फुड सम्झना सँगसँगै फेरि पनि हामी निरन्तर जान चाहन्छौँ त्यही भक्तपुर जहाँ पीडितहरूले आफ्नो वास्तविकता पीडा व्यक्त गरिरहेका छन् अब यो भूकम्पको कारणले गर्दाखेरि मेरो परिवारको त एउटा घर जोग्या छ हजुर हामी त्यहीँ बसिराखेका छौँ हजुर हामीलाई त दैनिक रूपमा त्यति धेरै समस्याहरू भएनन् हजुर तर हाम्रो टोलका लगभग सबै जस्तो अरू घरहरू पूर्ण रूपमा भत्किए तपाईँले देखिराख्नु भएको छ सबै यहाँ कर्कटपाटाका टहराहरू बस्नेका छन् उहाँहरूको अरू ठाउँमा पनि बसोबास गर्ने कुनै ठाउँ छैन त्यस्तो बेलामा हामीले स्वाभाविक रूपमा अपेक्षा गर्ने भनेको आशा गर्ने भनेको सरकारबाटै हो तर सरकारबाट पनि कुनै किसिमको अब पत्रपत्रिकामा ठुल्ठुलै कुरा गरेको सुनियो हजुर अनि अब मन्त्रीहरूले सरकार चलाउने मान्छेहरूले धेरै आश्वासनहरू बाँडेको पनि देखियो हजुर तर ग्राउन्ड रियालिटी चाहिँ त्यस्तो छैन साँच्चै भनौँ भने मान्छेहरूले जे गरे आफैले गरिराखेका छन् आफ्नै बलबुट्टाले भ्याएका कामहरू गरिराखेका छन् सरकारबाट मुस्किलले त्यस्तो अपेक्षाहरू पुरा भएको जस्तो देखियो यस हिसाबबाट भन्ने हो भने त अब यहाँका मानिसहरू एक प्रकारले अझै पनि पीडित छन् अहिले पनि सरकारबाट कुनै किसिमको सहयोग सहायता सहानुभूति त्यस्तो सद्भावहरू भएको जस्तो हामीले महसुस गरेका छैनौँ यहाँका मानिसहरूले पनि महसुस गरिराखेका छैनन् आजभोलिको महँगीको जमानामा 10-15 हजार अथवा 2-3 लाख भनेकै के हो र होइन घर सबै भत्किसकेका छ सामान कहाँ राख्ने छोराछोरीलाई कहाँ पढाउने के गर्ने केही ठेगान छैन नि त त्यस कारणले पुग्छ भन्ने कुरै होइन नि तर सरकारले कम्तीमा पनि अलिकति एउटा हौसला
भयो र आधारभूत कुराहरू मात्र पनि सहज रूपमा उपलब्ध गराइदिएको भए अब जनतामा एक प्रकारको भरोसा हुन्थ्यो सरकारप्रति। तर त्यस्तो भएन। अब विदेशबाट पनि धेरै रकम आएको, अनुदानहरू आएको भन्ने कुराहरू सुनियो, तर यहाँ त हामीले अलिकति पनि केही पनि महसुस गर्न पाएनौँ त्यो। अब यहाँ यो त अहिले अलिकति व्यवस्थित भएको भयो। यो त पुरै यो बाटै चलेको स्थिति थिएन, मानिसहरू यहाँ आउनै डराइराखेको अवस्था थियो। त्यति बेला यहाँ अब यो डोजरहरूले सबै सामानहरू, यो भत्केको भग्नावशेषहरू पन्छाउने काम मान्छेहरू आफैले गरेका थिए। यहाँको नगरपालिकाले केही डोजरहरू उपलब्ध गराइदिएका थिए। तिनीहरूकै सहयोगमा सबैले कम्तीमा अहिले आफ्नो जग्गा कुन हो, आफू कुन ठाउँको हो भन्नेसम्म चाहिँ चिन्ने स्थिति बन्यो। नभए त यो पुरै यहाँ त ठुलै पहाडै थियो र हाँस नै थियो। त्यो पन्छाउने कसरी भन्ने विषयमा पनि मान्छेहरूले धेरै चिन्ता थियो। अहिले पनि तपाईँले यहाँ भक्तपुरकै केही ठाउँमा जाने हो भने अहिले पनि त्यस्तै स्थिति छ। त्यो घर भत्केर अहिले पनि मान्छेले पन्छाइरहन सकेको अवस्था छैन। त्यस कारणले अब यसमा मूलतः सरकारले नै हेर्नुपर्ने हो। त्यो जुनसुकै दलको भए पनि गभर्मेन्टले नै हेर्नुपर्ने हो। गभर्मेन्टले नै बाहिरबाट आएको पैसा च्यानलाइज गर्नुपर्ने हो, पक्षपात नगरिकन। अब तर त्यस्तो भएको जस्तो देखिएन। पटक्कै मान्छेहरूले अझै पनि त्यो चिन्ता नै त्यही विषयको भएको छ। यहाँका विद्यार्थीहरूको भविष्य नै एक प्रकारको अन्यलको स्थिति छ। पढ्न सकिराखेका छैनन्। जति राम्रो रिजल्ट उनीहरूले एसएलसीमा ल्याउन सक्थे त्यो ढङ्गको रिजल्ट उनीहरूले अब टहरामा बस्नु परेको छ। यस्तो गर्मीमा पानी पर्ने सिजन छ, यहाँ ठुलै पानी पर्यो भने त घरभित्र टहराभित्र बस्न सक्ने स्थिति छैन। उनीहरूको पढाइ बिग्रिने अवस्था भयो। स्वास्थ्य स्थिति अब यहाँ हाम्रो बुढा उमेर पुगेका आमा बुवाहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य झन्झन रुग्ण बनिराखेको अवस्था छ। त्यो किनभने बस्ने ठाउँै यस्तो छ। त्यस कारणले यो अब जति पनि अनुदानहरू आयो त्यो अनुदान पनि फेरि यहाँको केही अब भनौँ न अब सरकारमा जाने राजनीतिक दलको कार्यकर्ताहरूले उनीहरूको हातबाट वितरण भयो। त्यसले गर्दाखेरि आफ्नो मान्छेहरूलाई मात्र पनि वितरण भएको अवस्था देखियो। आफ्नो मान्छे, आफ्नो पक्षको मान्छेहरूलाई मात्र माथि सरकार सिंहदरबारबाट पैसा ल्यायो अनि मेरै गोजीबाट दिया हो जस्तो गरेर पनि यहाँ वितरण गरिराखेका छन्। अब जसले उनीहरूलाई मत हाले उनीहरूले त पाए, अरूले नपाएको स्थिति भयो। त्यस्तो पनि स्थिति छ यहाँ। अब यो ग्राउन्ड रियालिटी त्यस्तो छ। हवस् त आजको लागि यो कार्यक्रम यति नै। यो कार्यक्रमलाई छायाङ्कन गर्न प्रभाकर पोखरेल, अर्चना शर्मा अनि निमन शर्माका साथ म राजेन्द्र भट्टराई बिदा दिनुस्। जय नेपाल।